हेलो नमस्ते। मैले यहाँ सबैलाई चाहिँ आज क्याम स्क्यानरबाट कसरी फोटो खिचेर वान ड्राइभमा अपलोड गर्ने भनेर केही सानो नलेज सेयर गर्दैछु। सो सुरुमा हामी क्याम स्क्यानर अन गरौँ। क्याम स्क्यानर अन गरिसकेपछि चाहिँ यहाँ क्यामेरा छ, यो क्यामेरा अप्सनमा टच गरेर हामी जुन फोटो खिच्नु पर्ने हो त्यसमा चाहिँ फोटो खिचौँ हैन। फोटो खिचिसकेपछि यहाँ तल अल अप्सन छ, अल अप्सनमा क्लिक गर्दाखेरि आफै अटोमेटिक सब क्रप हुने भएकोले मैले सबैलाई चाहिँ अल अप्सन क्लिक गरी फोटो सेभ गर्न सजेस्ट गर्छु। सो क्लिक गरेपछि नेक्स्ट गर्नु होला। सो अटोमेटिकली यसको तपाईले सबै पेपर क्रप गरेर दिन्छ। त्यसमा फेरि यही फोटो खिच्नको लागि ब्याक नगरिकन तपाई तल देखेको क्यामेरामा टच गरेर फेरि फोटो खिच्न सक्नुहुन्छ। ब्याक नगर्नु होला, ब्याक गर्नुभयो भने तपाईको नयाँ फाइल क्रिएट हुन्छ। सो फेरि पनि यो अर्को फोटो खिचौँ यहाँबाट, यसलाई अल गर्नु होला अनि नेक्स्ट गर्नु होला। यति भइसकेपछि अर्को फोटो खिच्नको लागि पनि सेम प्रोसेस छ, यही गर्नु होला र अल गर्नु होला। तपाईको चाहिँ अटोमेटिक सबै क्रप भएर सब फाइल यसैमा आउने हुन्छ, कुनै पनि छुट्दैन यसो गरिसकेपछि। अनि यसलाई चाहिँ पीडीएफ मा कसरी गर्नु भने माथि पीडीएफ लेखेको छ, त्यो पीडीएफ मा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईको पीडीएफ बनेर ओपन भएको हुन्छ, अरु केही पनि चलाउनु पर्दैन। अनि पीयूले तोके अनुसार तपाईको नाम, रोल नम्बर, एक्जाम सेन्टर कसरी राख्ने त्यसको लागि यो न्यू डकुमेन्ट 0716 लेखेको छ, यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि तपाईलाई रिन्यू गर्न भनेर आउँछ। सो तपाईले सबभन्दा पहिला सेन्टर कोड जसमा राख्नुस् अनि यसमा जे छ तपाईको सब्जेक्ट, रोल नम्बर के छ त्यो सबै राख्दा हुन्छ। यो डेमोको लागि मात्र गरेको मैले। अनि ओके गर्नुस्। अनि यो फाइललाई चाहिँ तपाईले वान ड्राइभमा अपलोड गर्नुपर्ने हुन्छ। त्यसका लागि माथि लेखेको शेयरमा क्लिक गरेर तपाईले वान ड्राइभको अप्सन देख्नुहुन्छ तपाईको मोबाइलमा। सो वान ड्राइभमा क्लिक गर्नुस्। यो वान ड्राइभको एकाउन्टको लागि चाहिँ तपाईको माइक्रोसफ्ट एकाउन्ट जुन छ त्यो हालेर लगइन गर्नुपर्ने हुन्छ। त्यसका लागि सीसीटीले नै दिएको तपाईको जीमेल युज गर्नुपर्ने हुन्छ। तर यसमा चाहिँ मैले अहिलेको लागि चाहिँ छुट्टै आफ्नो पर्सनल आउटलुक एकाउन्ट युज गरेको छु। सो तपाईहरुले चाहिँ सीसीटीले दिएको @ccd.edu भन्ने छ त्यो युज गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि तपाईले फोल्डर क्रिएट गर्नुपर्ने हुन्छ। जस्ट जुन फोल्डर चाहिँ तपाईले सम्झिन सक्नुहुन्छ। जस्तै अब राखौँ एउटा नाम, माथि ए भइसकेको छ अर्को फोल्डर, म नयाँ फोल्डर क्रिएट गर्दैछु, त्यसलाई बीबी गरौँ। गराइसकेपछि ओके गर्नुस्। अनि शेयर गरेको फाइल चाहिँ अब यहाँ माथि टिक देखाएको छ, त्यसमा क्लिक गर्नुभयो भने तपाईको यो बीबी लेखेको फोल्डरमा चाहिँ फाइल सेभ हुन्छ। ओके, फाइल सेभ भयो भएन भनेर माथि हेर्नुस्, अपलोड हुँदैछ। फाइल अपलोड भयो, वान फाइल हेज बिन अपलोडेड, यो भनिसकेपछि मात्र तपाईको फाइल अपलोड भएको हुन्छ। यदि यसमा केही प्रब्लम आयो भने यसमा चाहिँ अपलोड भएन भनेर आफै नोटिफिकेसन देखाएको हुन्छ, त्यो चाहिँ एकदम राम्रोसँग चेक गर्नु होला। अब फाइल त अपलोड भइसक्यो वान ड्राइभमा। अब वान ड्राइभबाट हामीले चाहिँ त्यो फाइल कसरी सेन्ड गर्ने त्यसका लागि अब हामी जाउँ कहाँ जाउँ, वान ड्राइभमा जाउँ। वान ड्राइभमा कहाँ छ, वान ड्राइभमा गइसकेपछि अघि हामीले नेम गरेको फाइल बीबीबी थियो, त्यो बीबीबी फाइलभित्र हाम्रो 504 एनडब्ल्यू चाहिँ एउटा फाइल आइसकेको छ र एट्याच भएको छ। यसमा चाहिँ हामीले क्लिक गर्नुपर्छ। क्लिक गरौँ। यो चाहिँ ओपन हुन चाहिँ अलिकति ढिला भएको जस्तो मलाई लागेको छ हैन। अरु धेरै पेज हुँदाखेरि अलिकति ढिला नै हुने जस्तो देखेँ। सो यो इन्टरनेट भन्दा पनि यो ओपन नै ढिलो भएको जस्तो मैले फिल गरेको छु। अघि मैले 2-3 वटा फाइलहरु ट्राई गर्दा पनि यस्तै ढिलो भएको थियो। सो हामीले चाहिँ अलिकति टाइमको ख्याल गर्नुपर्ने हुन्छ। सो हामीले धेरै पेज पठाउनु पर्ने हुन्छ, त्यो पेजमा ओपन हुन टाइम लाग्न सक्छ। यसमा चाहिँ शेयरमा जानु पर्यो। शेयरमा गइसकेपछि हामीले सेन्ड फाइलमा क्लिक गर्नुस्। सेन्ड फाइलमा क्लिक गरेपछि आउटलुक भनेर आएको छ, आउटलुक आउँछ। अनि यहाँ फाइल अपलोड भइसकेको हुन्छ। अनि तपाईले यहाँ पठाउनु पर्ने जीमेल हाम्रो जुन एटलस एफएसएच के छ नि त्यो त्यसमा पठाउने। यसलाई मैले डेमोको लागि मेरो अर्को जीमेलमा पठाउँछु। जीमेलमा पठाइदिन्छु। यसरी तपाईले चाहिँ फाइल सेन्ड गर्न सक्नुहुन्छ। सब्जेक्टमा चाहिँ सब्जेक्ट लेख्न सक्नुहुन्छ तपाईले, कुनै सब्जेक्ट लेख्नु भयो नत्र ब्ल्याङ्क छोड्दा पनि हुन्छ। राखौँ अनि सेन्ड गर्न सक्नुहुन्छ। एउटा मेथड यो छ फाइलको। तर अघि सरले गरे अनुसार चाहिँ सर चाहिँ लिंक कपी गर्नुभएको थियो। हामीले त्यसको लागि चाहिँ हामी डाइरेक्ट यो आउटलुक भनेर दिन्छ, त्यस शेयरमा क्लिक गरेर डाइरेक्ट आउटलुक भनेर दिएको हुन्छ। यति भइसकेपछि गेटिङ द लिंक भनेर आउँछ।
गेटिङ र लिङ्कमा यसमा पनि त्यही जिमेल हाल्नुपर्ने हुन्छ। जिमेल हालेर पठाउन सक्नुहुन्छ। यो लिङ्क सेयर गर्ने कि फाइल सेयर गर्ने भनेर एकपटक हामी मोक टेस्टमा पनि सल्लाह गर्नेछौँ। अलिकति कन्फ्युज जस्तो भएको छु म। सो फाइल सेयर गर्दा पनि डाइरेक्ट जान्छ, लिङ्क सेयर गर्दा चाहिँ लिङ्कमा क्लिक गरेर बल्ल डाउनलोड गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। सो मैले जानेको चाहिँ यति हो। अब अरू बाँकी सिक्नुपर्ने कुरा अथवा केही छ भने मोक टेस्टमा सोध्न सकिन्छ है, सेन्ड गर्न सकिन्छ। हस्, धन्यवाद।